घरबाट मम्मी भाइहरू सबैजना मलाई पुर्याउनको लागि आउनु भयो, सबैजना भेला पनि भयो घरबाट आयो। प्रकाशकै आशमा, प्रकाश गिरीको आशमा पासपोर्ट लिएर आउला र हातमा पर्ला र त्यसपछि विदेश जाउँला भनेर अनि उहाँ आइपुग्नु भएन। 9:15 कटिसकेपछि, 6 बजीसम्म आइसकेपछि फेरि 9:15 कटिसकेपछि ल अब चाहिँ हामी फस्यौँ, अब के गर्ने भनेर, हाम्रो त्यही रहवासी भयो, अब के गर्ने कहाँ जाने भन्ने कुरा अब केही पनि थाहा छैन। तपाईँ बाहिर जानलाई एयरपोर्टमै पुगेँ, हजुर एयरपोर्टमै पुगेँ, त्यही रुवावासी, त्यही रुवावासी। उहाँले के भन्नुहुन्छ भने त जे गर, म तेरो पैसा म दिँदिन, त जे गर्नु छ त गर, जहाँसुकै जानु छ त जा, त जे गर्ने गर, तँलाई मार्छु र काट्छु भनेर धम्की आउँछ बेला बेलामा। अनि प्रकाश गिरीले के समेत भनेर फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ भने कहिलेकै त कहाँ छस् के छस् बस्ने ठाउँ भन्, तेरो लोकेसन त्यो ठाउँबाट तँलाई म उठाइदिन्छु भन्छ समेत भन्नुहुन्छ, उल्टे धम्की दिनुहुन्छ प्रकाश गिरीले चाहिँ सबैलाई, सबैलाई। अब यस्तो अवस्था आइसक्यो कि भएको एउटा घर छ, घरमा एउटा सानो टोहरू छ, त्यो टोहर पनि अब साउले खाइदिएला हुन्छ, अब आजै टचर भोलि नै टचर, अब घरको मान्छेले अब पैसा नउठाउँदैछ, घर नआइज हुन्छ, कहाँ जाने केही पनि थाहा छैन हामीलाई। यस्तो अवस्था आइसक्यो किडनी बेचेर तिर्ने कि मुटी बेचेर तिर्ने भन्ने कुरा थाहा पर्छ छैन, अब कि छैन आइज म देखाउँछु के गर्नुपर्ने हो, अब कत्रो फल चाहिँ के भन्दा नि भन्नुभयो अहिले उसले। त्यसपछि यी तरी छुतिर पार देखा, मलाई भेटेर देखा भनेर भन्नुभयो उहाँले होइन, अनि एक्लै आउँछु मैले भनेर भने, म एक्लै आउँछु दाइ, मसँग गुन्डा सुन्डा पनि केही पनि छैन, मसँग पुलिस प्रशासन पनि छैन, म एक्लै आउँछु कहाँ हुनुहुन्छ भनेर मैले भने उसलाई होइन। तपाईँको पैसा उल्टै उसले खानु, उसैले कट्टु भुलेर दिनु, यस्तो यस्तो भन्नुहुन्छ उहाँले। उनीहरूले दुइटै देखा, तिमीहरू के खाएन सक्छौ, अहिलेसम्म त्यहीँ छ तिमीहरू कुकुरहरू, केही गर्न सकेको छैन, भोक्दा र हिँडिरहेको छ त्यतिकै भुकेर, हाम्रो मलाई हामीलाई चाहिँ भुक्छौ, केही गर्न सक्दैनौ, केही खासिया छैन, अहिलेसम्म तिमीहरू के हेरिरहेको छौ त्यहाँ काठमाडौँमा बसेर, त्यस्तोसम्म भन्छ हेर्नु न, यसले बुझेर भने या नबुझी भने कुन तरिकाले उल्टै हाम्रो त्यो 10-12 लाख पैसा खाएको छ, त्यही माथि उल्टै हामीलाई टचर दिएको छ हेर्नु न। नेपालमा कानुन नै छैन र यहाँ, नेपालमा कानुन त होला नि त, तर खोइ हामी त गरिब दिनदेखि होला, त अहिलेसम्म कानुन जस्तो त मलाई लागेन, अहिलेसम्म खोज तलास केही पनि छैन, केही पनि छैन। अब हामी रवि लामिन छैन, गृहमन्त्रीको ढोका ढकढकाउन आउनुपर्ने हो कि, गृह मन्त्रालय आउनुपर्ने हो कि, अब फेटा बाँडेर आउनुपर्ने हो कि, अब के गरेर आउनुपर्ने हो कि। गुड टिभी, डु गुड, बी गुड। काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ, अब पालो तपाईँहरूको। लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। वैदेशिक रोजगारीको क्रममा ठग्ने र ठगिनेहरूको संख्या दिनानुदिन बढ्दो क्रममा छ। अब त ठगहरू पनि यतिसम्मको भइसकिसके कि चोरले पहिला चोर लुकेर चोर थियो भनेपछि अलिक सिधै चोर्छ भने जस्तै खालको भइसकिसक्यो। ठगले मैले ठगेँ खुलेरै तैँले के गर्न सक्छस् भन्नेसम्मको उनीहरूले उल्टै मैले चाहिँ एकदमै ठुलो काम गरेँ जस्तो गरेर चाहिँ आफैले आफैलाई प्राउड गरेर उल्टै पीडितलाई झन् पीडा दिने, झन् टर्चर दिने, झन् मेन्टली टर्चर दिनेसम्मको ठगहरू पनि देखिसकिसकेका छ। यो हाम्रो समाजको तितो यथार्थ हो। कतिको बाहिर आउला कतिको नआउला यति मात्रै फरक हो, तर यति चाहिँ विचार गर्न आवश्यक छ कि जसले अर्काको पैसा ठगेर त्यो किसिमको धाक र धम्की दिइरहेको छ, तैँले केही गर्न सक्दैनस्, तैँले अहिलेसम्म के चाहिँ उजार्न सकिस् भनेदेखि लिएर उल्टै अर्काको पैसा खाएर आफैले चाहिँ हुन्छ नि मेरो खोलेरै देखाउँछु भन्नेसम्मको त्यो शब्द नबोलौँ, त्यो म्यासेजहरू छ होइन, त्योसम्मको जसले धम्की दिइरहेको छ नि मैले केही मलाई कसैले केही गर्न सक्दैन भन्ने खालको जुन अहम्ता छ नि, प्लिज तपाईँहरू बिउजिनुहोस्। तपाईँहरू दिवा सपनामा हुनुहुन्छ, अन्तिममा तपाईँहरूको पनि विकल्प भनेको त्यही नै हो जुन अहिले देखि नै राख्नु भएको छ। योभन्दा धेरै बोलिराख्नु नपर्ला। र जो जो व्यक्तिहरू वैदेशिक रोजगारीको क्रममा तपाईँहरू जाँदै हुनुहुन्छ, कन्सल्टेन्सी देख्नुहुन्छ अथवा पर्सनलाई विश्वास गर्नुहुन्छ भने प्लिज बिवेयर है। यो दुईवटा देखिएका फोटोहरू तपाईँले निहाल्न सक्नुहुन्छ, उहाँनिर चाहिँ प्रकाश गिरी हुनुहुन्छ र त्यस्तै गरेर उहाँ चाहिँ सञ्जन प्रजापति हुनुहुन्छ। यो सञ्जन प्रजापतिसँग कुराकानी गरिसकिसकेपछि एउटै गाउँको अथवा चिने जानेको आफ्नो जानाको एउटा ग्रुपले सञ्जन प्रजापतिलाई विश्वास गर्दै आफ्नो पासपोर्टदेखि लिएर
केही रकम हातमा बुझाउँछन्। बुझाइसकेपछि उसले कल्चर टिन्सिना लगेर उसले देखाउँछ पनि चिनाउँछ पनि, र बाँकी रकम चाहिँ धेरै अमाउन्ट चाहिँ प्रकाश गिरीको नाममा उहाँले लगाउन लगाउँछ। लगाइसकिसकेपछि पीडितहरू आज भन्दै भोलि भन्दै लगभग 2 वर्षको अन्तरालमा कागजमा भएको 8-9 लाख छ एभरेजमा, हामीसँग बकैदा सबै डकुमेन्टहरू छ। मौखिक रूपमा उहाँहरूको कुरा सुन्दाखेरि हातमा पनि दिएको क्यास गर्ने हो भने लगभग उहाँहरूको भनाइलाई सापटे लिने हो भने 10-11 लाख रुपियाँ डुबिसकिसकेका छ। यतिसम्म भयो कि दर्शक मिन, अब म क्रोसिया जान्छु भनेर घरबाट बिदा मागेर अझ परिवारै एयरपोर्टसम्म पुर्याउन गएर 8-9 घन्टा एयरपोर्टमा पर्खिँदा पनि आफ्नो पासपोर्ट र आफ्नो टिकट नआइसकिसकेपछि त्यहाँबाट रुँदै रुँदै घर फर्किँदाको अवस्था कस्तो होला, यो हामीले सोच्दाखेरि पनि हामीलाई धेरै नमिठो लाग्छ, नमजा लाग्छ। त्यसैले यो घटना फेरि अरूलाई नदोहोरियोस् भन्नको लागि पनि तपाईँहरू माझमा मैले यो भिडियो सम्प्रेषण गर्दैछु। हुन त यो अहिलेको सिचुएसनमा नौलो कुरो भइरहेको छैन, धेरैलाई यो परिरहेको छ। मैले अघि पनि भने यो एउटा प्रतिनिधि घटना मात्रै हो, यस्तो धेरै घटनाहरू छन् जुन कुराहरू कति बाहिर आएका छैन तर भोग्नलाई विवश छ। सो यसरी नै फेरि अरू नठगियौँ, अरू पनि यो खालको चपेटामा नपरौँ, अरू पनि यसरी भौतारिँदै आउनु नपरोस् भनेर चाहिँ मैले यो भिडियो तपाईँहरू माझमा राख्दैछु। हुन त उहाँहरू कानुनी दायराबाट पनि अगाडि बढेर पक्राउ पुर्जी पनि आइसकेको छ, कानुनले गर्ने काम पनि गरिरहेको छ, तर उहाँहरू एकजना पक्राउ पर्नु भएको छैन, एकजना पक्रेर पनि धरौटीमा छुटिसकिसके। अब उहाँहरू जानेका केही विकल्प नलागिसकेपछि मिडियामा हार गुहार गर्दै आइपुग्नु भएको छ। सो अब बाँकी डिटेल्स हामी उहाँहरूबाटै बुझ्नेछौँ। तपाईँहरू पनि एकदमै सतर्क हुनुहोस्, वैदेशिक रोजगारीको फर्ममा कहीँ जान खोज्दै हुनुहुन्छ भने एकदमै विचार गरेर मात्रै पाइला जानुहुन हामी अनुरोध गर्दै अहिले चाहिँ हामी पीडितहरूसँग जोडिँदैछौँ। नमस्ते। नमस्ते, म सबिन बुढा छेकी, बर्देश नगरपालिका थिएँ। नमस्ते, मेरो नाम चाहिँ बहादुर श्रेष्ठ, बर्दिलास नगरपालिका। ओके, तपाईँ चारैजना वैदेशिक रोजगारीको क्रममा चाहिँ हामी ठगियौँ भनेर आउनुभयो होइन? हुन त तपाईँले कानुनी प्रोसेस पनि अपनाइसकेको, तर कानुनमा जाँदा पनि हामीले न्याय पाएनौँ भनेर तपाईँले सबै डकुमेन्टहरू लिएर आउनु भएको छ होइन? के भएको, कसरी ठगिनु भयो, अलिकति हामी सिनारियो बुझौँ न। वैदेशिक रोजगारको क्रममा खोज्दै जाँदाखेरि सुरुमा सन्दन प्रजापति भेट भयो, के अरे क्लियर भिजन के भन्छ कन्सल्टेन्सीमा, क्लियर भिजन कन्सल्टेन्सीमा भेट भएको कारणले गर्दा उसँग भेट भयो, गफ भयो, अनि उसले के भन्यो भनेदेखि हुन्छ राम्रो डकुमेन्ट उयो आएको छ वैदेशिक रोजगारको लागि, क्रोएसियाको लागि डिमान्ड आएको छ, म होटलको लागि गरिदिन्छु भनेर भने सुरुमा, अनि भनिसकेपछि ल ठिकै छ मासिक 1 लाखभन्दा बेसी तलब हुन्छ भनेर भन्यो उसले, अनि ल ठिकै छ हुन्छ गरिदिउँ त भनेर हामीले पासपोर्ट उसलाई छोडिदिउँ। छोडिदिइसकेपछि छोड्ने क्रममा पछि हामीलाई के भन्यो भने 1 हप्ता लगाऊ लगाऊ, 1 हप्तापछि चाहिँ उसले पैसा 25,000 पैसा हालिदिनु पुलिस रिपोर्टको लागि भनेर भन्नुभयो, अनि त्यो पैसा पनि हालिदिउँ। अनि हालिसकेपछि के भन्यो भनेदेखि पछि परमिट आयो, तपाईँहरूको परमिट आयो, परमिटलाई 50,000 हालिदिनु भनेर भन्नुभयो, अनि 50,000 हालिदिनु भनिसकेपछि त्यो पनि हुन्छ भनेर हामीले, म चाहिँ काठमाडौँ नै आएँ त्यतिखेर, अनि पछि वर्क परमिटको लागि र उयोसको लागि लगाउ लगाऊ मैले पैसा 1 लाख रुपियाँ पैसा दिएँ उसलाई हातमा क्यासमा, अनि दिइसकेपछि तपाईँहरूको अब बिहाफिस गर्नुपर्छ छाया सेन्टरबाट भनेर भन्यो उसले, अनि त्यसपछि के अरे यो डेटको लागि र बिहाफिसको लागि पैसा दिनु भनेर भन्नुभयो। सो लगाउ लगाऊ मैले 80,000 समथिङ 1 लाख कति पैसा त्यतिखेर दिएँ, लगाउ लगाऊ 2 वर्ष हुन लागिसक्यो त्यो पैसा दिए पनि ठ्याक्कै मैले एक्ज्याक्ट बिर्सिएँ त्यो चाहिँ मैले, अनि त्यसपछि लगाउ लगाऊ अहिले उसले गरेको 2 वर्ष भयो, पछि काम गर्ने जाँदै क्रममा पछि फेरि के भन्यो भने व्यवस्था गरियो छाया सेन्टरबाट व्यवस्था गऱ्यो, गइसकेपछि पछि रिजेक्ट आयो हाम्रो, रिजेक्ट आउने क्रममा फेरि लक्ष्य तपाईँहरूको रिजेक्ट आयो भनेर उसले भने, हामी आफैले गएर रिसिभ गऱ्यौँ त्यो पासपोर्ट, रिजेक्ट आयो दाइ भनेर मैले फोन गरेँ सन्दन प्रजापतिलाई, ल ठिकै छ रिजेक्ट आयो केही हुँदैन तपाईँहरूको फेरि रिएप्लाई गरिदिन्छु त्यसको लागि पैसा लाग्दैन टेन्सन नगर्नु भनेर भन्नुभयो उहाँले, अन्त ठिकै छ हुन्छ भनेर दाइ हुन्छ गरिदिनु त त्यसो भने पैसा लाग्दैन भने भन्नु भन्यो, अनि त्यसपछि अब चाहिँ 100% होइन 200% हुन्छ तपाईँहरूको
टेन्सन गर्नु पर्दैन भनेर भन्यो. अनि त्यसपछि अब भिएफएस गर्दाखेरि दिल्लीबाट गर्ने, इन्डियाबाट गर्ने, नेपालबाट गर्दाखेरि हिजेट आउँदो रहेछ, अब इन्डियाबाट गर्दाखेरि त 100% होइन 200% आउँछ भनेर उसले आश्वासन देखायो. ल हुन्छ नि त दाइ भनेर मैले भने. त्यसपछि गर्दै जाँदै क्रममा लगाउला एक दुई महिनाको अन्तरालपछि फेरि अब तपाईँहरूको पर्मिट आयो. पर्मिट आयो अब तपाईँहरूले पर्मिट आइसकेपछि तपाईँहरूले डेटको लागि पैसा दिनु हामीलाई भनेर भने. त्यसपछि फेरि हामीलाई के को पैसा दाइ भनेर मैले सोधेँ. डेटको लागि, डेट लिनको लागि त पैसा चाहिन्छ भाइ भनेर भन्नुभयो. भने ठिकै छ भनेर भन्यो. अनि त्यसपछि हामीले 41,600 उसको खातामा हामीले हालिदियौँ. अनि हालिसकेपछि तपाईँहरूको अब इन्डिया जाने टाइम मार्च समथिङ कुन महिना इन्डिया, अब तपाईँहरू उहाँ इन्डिया जानुपर्छ भिएफएसको लागि भनेर भन्नुभयो. त्यसपछि जाने क्रममा गर्दै जाँदाखेरि अनि इन्डिया गयो. इन्डिया गएर आइसकेपछि पनि इन्डिया गयो, त्यो भिएफएस गरेर आइसकेपछि फेरि रिजेक्ट आयो भनेर. रिजेक्ट आयो के अरे समथिङ भिजा लागेर आयो. भिजा लागेर आइसकेपछि तपाईँहरूको भिजा लागेर आयो भनेर हामीलाई फोटो पठाउनु भयो उहाँहरूले. अनि पठाइसकेपछि टिकटको व्हाट्सएपमा, अनि टिकटको लागि अब सुरुमा पैसा हालिदिनु भनेर 110,000 समथिङ हालिदिनु भनेर मैले 2,20,000 कति हालिदिएको थिएँ उसले पैसा मागेको कारण. मैले प्रकाश गिरीको नाममा चन्दन प्रजापतिसँग मिलेर काम गर्ने व्यक्ति रहेछ उहाँ चाहिँ, मिलेर काम गर्ने व्यक्ति रहेछ पछाडि चिन्नु भयो उहाँ. अनि त्यसपछि चन्दन प्रजापतिले के भन्नुभयो भने अब हामी मिलेर काम गर्ने हो. अनि त्यसपछि अब मलाई यो पैसा नहालिदिनु, दाईको खातामा हालिदिनु भनेर भन्नुभयो चन्दन प्रजापति. उहाँकै निर्देशन अनुसार चाहिँ प्रकाश गिरीले पैसा हालिदियो 2,20,000. अनि हालिदिने क्रममा 2,20,000 हालिदियो. फेरि अनि केही त्यसको केही दिनपछि जनवरी 14 तारिक अनि के भन्नुभयो भने तपाईँहरूको पासपोर्ट, तपाईँको पासपोर्ट यहाँबाट नदिने भयो. तपाईँहरूले लगभग 4,000 युरो समथिङ कति 4,000 युरो 45,000 युरो 4,500 युरो कति बुझाउनुपर्छ भनेर भन्नुभयो. तपाईँले 5,60,000 चाहिँ तपाईँले 5,60,000 चाहिँ नेपाली जसरी पनि हालिदिनु भयो तपाईँको पासपोर्ट आउँदैन इन्डियाबाट फर्केर भनेर त्यस्तो भन्नुभयो. त्यही आशाले अब विदेश जान पाइन्छ, घरको अब देखदेख गर्नुपर्छ, घरको जेठो बाटो छोरो भन्ने हिसाबले अब घर पनि हेर्नुपर्छ. हामी त गरिब फ्यामिलीको मान्छे, अनि त्यो कारणले गर्दामा ऋण खोजेर पैसा अब घरमा यताउति साथीभाइ यताउति ऋण खोजेर पैसा उहाँलाई 5,60,000 त्यतिखेर मैले फेरि हालिदिएँ. अनि हालिदिएपछि उसको आशमा म पासपोर्ट लिएर आउँछु भाइ, पासपोर्ट र टिकट, त्यसलाई टेन्सन नगर, म भरेसम्म आइपुग्छु भनेर भन्नुभयो प्रकाश गिरीले. अनि त्यसपछि होस्टको लागि कुरेर बस्यो. अब घरबाट सबैजना चाहिँ मलाई पुर्याउनको लागि आउनुभयो यहाँ काठमाडौँ. ए तपाईँहरू विदेश जानलाई भनेर झोली थुम्मी सबै घरबाट मम्मी भाइहरू सबैजना मलाई पुर्याउनको लागि आउनुभयो. सबैजना भेला पनि भयो घरबाट आयो. अनि यहाँ अब अलिअलि किनमेल बाँकी थियो, त्यो किनमेल गरेर जानलाई रेडी भएर बस्यौँ. अब प्रकाशकै आशमा, प्रकाश गिरीको आशमा पासपोर्ट लिएर आउला र हातमा पर्ला र त्यसपछि विदेश जाउँला भनेर. अनि उहाँ आइपुग्नु भएन. त्यसपछि 17 तारिकको बिहान 6 बजीसम्म आश गरेर बस्यो, नसुति आउँछ कि नआउँछ कि त्यतिखेरसम्म त भनेर आश गरेर बस्यो. उहाँ आउनु भएन. 9 बजे हाम्रो फ्लाइट थियो, 9:15 कति बजे 9:15 फ्लाइट थियो हाम्रो टिकटमा, त्यो टिकटमा. अनि त्यसपछि 9:15 कटिसकेपछि 6 बजीसम्म आइसकेपछि फेरि 9:15 कटिसकेपछि ल अब चाहिँ हामी फस्यौँ, अब के गर्ने भनेर. हाम्रो त्यहीँ रहवासी भयो, अब के गर्ने कहाँ जाने भन्ने कुरा अब केही पनि थाहा छैन हामीलाई. हामी 8 जना हुन्छ. हामी 3 कुने, कोही 3 कुने कुन 3 कुने लिएर 3 कुने होटेलमा बस्नु भएको थियो, कोही चाहिँ हामी एयरपोर्टमै थियौँ. एयरपोर्टमै पनि हजुर, हामी चाहिँ एयरपोर्टमा थियो, 2-3 जना चाहिँ 3 कुने हुनुहुन्थ्यो. हामी कहाँ जाने के जाने अब हामीलाई केही पनि थाहा छैन. त्यसपछि हामी के न मर्नु न बाँच्नु हामीलाई केही पनि थाहा छैन. अहिले अब यस्तो अवस्था आइसक्यो कि भएको एउटा घर छ, घरमा एउटा सानो टोहरू छ, त्यो टोहरू पनि अब साउले खाइदिएला. अब आजै टचर भोलि नै टचर, अब घरको मान्छेले अब पैसा नउठाउँदैछ, घर नआइज हुन्छ. कहाँ जाने केही पनि केही पनि थाहा छैन हामीलाई. अब काठमाडौँको अब कहिले कता अब साथीभाइको रुममा बस्दै हिँड्नु परेछ. अब काठमाडौँमा बस्ने ठाउँ छैन, महँगाइ यही छ काठमाडौँमा. कहाँ जाने के गर्ने केही पनि थाहा छैन. कति कति बुझाउनु भयो पैसा चाहिँ? लगभग 8,20,000 चाहिँ मसँग क्या उयो के अरे स्लिपै छ. बाँकी चाहिँ
के अरे क्यास हो, बाँकी चाहिँ क्यास हो, स्लिप प्रमाण नभएको 11,05,000 8,20,000 चाहिँ प्रकाश गिरीको नाममा छ, 8,20,000 बाँकी चाहिँ कोही प्रकाशको हातमा पनि दियो, कोही सन्दनको हातमा पनि। तपाईँले कति बुझाउनु भयो? मैले प्रकाशलाई 8,33,000 अनि सञ्जन प्रजापतिलाई 1,30,000 त्यो चाहिँ हातमा दिनुभयो कि उसमै ब्याङ्कमै? ब्याङ्कमा अनि 30,000 चाहिँ हातमा। तपाईँले? मैले चाहिँ 7-8 लाख जति प्रकाश गिरीलाई बुझाएँ, उसले अब बारम्बार माया कारणले टोटली त्यति भयो। सन्दनको नाममा चाहिँ 1.5 लाख जति गएको छ, अनि क्यास चाहिँ उसले अब भिआइपी सेन्टरभन्दा अगाडि पनि उसले के भन्थ्यो भने भिआभित्र अब त्यो सिसी क्यामेराले क्यास गर्छ भनेर उसले बाहिरै पैसा माग्थ्यो क्या, बाहिरै गर्ने अनि बाहिरै उसले गजीमा हाम्रो खोज्थ्यो पैसा। अनि मैले ठिक छ, हामी त जाने नै छ, उनीहरूले भने जतिमा अब हामी उन्ने नै हो, उसले पैसाले पनि हामीलाई कुनै आपत्ति छैन भनेर अब पैसा दिने नै हो त्यहाँ। अनि आधी पैसा त्यहाँ बुझाएर अनि आधी भ्याएपछि 25,000 त्यति लाग्थ्यो, अनि उसको नाम चाहिँ त्यति छ अहिले। तपाईँले टोटल कति बुझाउनुभयो? टोटल भनेको 11,30,000 जति पुग्छ। तपाईँले कति बुझाउनुभयो? म प्रकाश गिरीलाई 8,50,000 बुझाइयो, अनि सञ्जन प्रजापतिलाई 1,25,000 कुनै नगद पनि छ, कुनै ब्याङ्कमा पनि छ। ब्याङ्कमा चाहिँ कति हाल्नु भएको? ब्याङ्कमा प्रकाशलाई 7,50,000। यो यो कतिको समयमा यत्रो यो तपाईँहरूसँग 10-11 लाख 10-11 लाख भन्ने जोक होइन अहिलेको महामारीमा, त्यो पनि तपाईँको ब्याजबाट काटेको पैसा होइन, उहाँले त भन्दै हुनुहुन्छ मेरो एउटा भएको टोखरा पनि जान लाग्यो भनेर, कति दर्द छ त्यो भित्र होइन? यो कति समयभित्रमा बुझाउनु भयो यति पैसा चाहिँ उहाँहरूलाई? 2 वर्षको अन्तरालमा अब यो धेरै धेरै पैसा चाहिँ हाम्रो त्यस्तै 1 महिना जस्तै भिफिक्स गरेको 1 महिनाभित्र चाहिँ हामीले अब धेरै पैसा चाहिँ बुझाएको बुझाइसक्नु भयो होइन 1 महिनाभित्रमा। त्यो कसरी कन्फर्म हुनुभयो अब चाहिँ यो जाने रहेछ भनेर? तपाईँलाई टिकट पठाएपछि चाहिँ कन्फर्म भएर बुझाउनुभयो पैसा डल्लै दिनु भने? अब हामीलाई 2.5 वर्षसम्म त हामी रेगुलर लागिरह्यौँ, एकचोटि त उनीहरूले हामीलाई मिस्टेक गरे धोका दियो, त्यहाँबाट उनीहरूले नै हामीलाई केही भनेर कन्भिन्स गरायो भने अब चाहिँ 100% हुन्छ। मैले अर्को एउटा सर चेन्ज गरेको छु, उहाँलाई लगाएको छु मेरो पार्टनर हो भनेर, यो प्रकाश गिरी भन्ने मान्छे मेन त हाम्रो सन्दन प्रजापति नै हो, हाम्रो पासपोर्ट कलेक्ट गर्नेदेखि लिएर फाइनल सबै उसले गरेको हो। अनि अर्को मान्छेले हो, उसले चाहिँ फिक्स गर्छ प्रकाश गिरी हो, उहाँकै नाममा पैसा हाल्दा नि हाम्रो एउटै हामी एउटै मेम्बर हो, त्यस्तो फरक पर्दैन भनेर त्यो तरिकाले भन्नुहुन्थ्यो। अनि यतिसम्म अब त्यो गऱ्यो, अनि त्यहाँबाट अनि 2.5 वर्षको अन्तरालमा हामी सबै फेरि नजिक नजिकै, अब धेरै कोही टाढा टाढोको पनि छैन, नजिक नजिकै सबैको, अनि त्यही हो 2.5 वर्षको अवधिमा सबै हामी एकैचोटिको त्यही त घरमा कमाउने भन्ने कोही छैन सबैको, अब त्यही त हो नि गरिबी, सबै नेपाल त त्यतिकै गरिबी मुलुक हो, त्यही माथि हामी गाउँमा बढ्ने मान्छे खेतीपाती गर्ने बाबा आमा सबै त्यस्तो त्यस्तो अवस्था चाहिँ किडनी बेचेर तिर्ने कि मुर्ति बेचेर तिर्ने भन्ने कुरा थाहा पछि छैन। त्यो समय अवस्था यसरी कानुनको ढोकामा दुनियाँ ढोका ढकढको नभइयो, अहिलेसम्म राम्रो गरी हेरचाह भएको छैन। कानुनमा जाँदाखेरि हुन्छ तपाईँहरूको काम हुन्छ, अब हामीले खोजिरहेछौँ गरिरहेछौँ भन्नु त भनेर त भन्नु त हुन्छ होइन, अहिलेसम्म खोज तलास भन्ने कुरो भएको छैन। यो सन्दन प्रजापति भन्दा त एकचोटि गएर समातेर लिएर आए पनि हो, पक्राउपुर्जी निकालेर पनि लगेर हालेको उसलाई वैदेशिक रोजगारबाट जेलमा हाले, त्यसपछि अहिले धरोटीमा सन्दन प्रजापति निस्केको छ, निस्केर अहिले अतपत्र कहाँ छ कन्ट्याक्टमा पनि छैन। एउटा चेक दिएको थिएँ, 1 लाखको चेक दिएको थियो उहाँले मलाई, उहाँले के भन्नुहुन्छ भने त जे गर, म तेरो पैसा म दिँदिन, त जे गर्नु छ त गर, जहाँ सुकै जानु छ त जा, त जे गरे नि गर, तँलाई मार्छु र काट्छु भनेर धम्की आउँछ बेला बेलामा। आज भोलि ल कन्ट्याक्ट नभएको 10-15 दिन हुन थाल्यो उहाँहरूसँग, अनि उहाँले के भन्नुहुन्छ भने कहिले अस्ति नै फोन गर्नुभएको थियो, त जे गर्नु छ गर, त जहाँ जानु छ जहाँ, जुनसुकै ढोका ढकढक छ त ढकढका, जे गर्नु छ तेरो खुसीले गर, मलाई पैसा नमाग, म तेरो पैसा म दिँदिनँ, त जे गर्नु छ गर भनेर उल्टे धाक धम्की दिनुहुन्छ। अनि प्रकाश गिरीले के समेत भनेर फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ भने कहिलेकै, त कहाँ छस् के छस् बस्ने ठाउँ भन, तेरो लोकेसन,
त्यो ठाउँबाट तल म उठाइदिन्छु भनेर समेत भन्नुहुन्छ, उल्टे धम्की दिनुहुन्छ प्रकाश गिरीले चाहिँ सबैलाई, क्या धम्की त सबैलाई नै जाने प्रकाश पठाउँदै उहाँले डिलिट गर्नुहुन्थ्यो, उसले त्यही डिलिट गर्नु भएको कारणले उसले पठाएको मेसेज चाहिँ मैले हतार हतार स्क्रिनसट हानेर राखेको छु। त्यो मेसेज चाहिँ के छ भनेदेखि, तेरो गुन्डा बोकेर आइजो भनेर समेत यस्तो भन्नुहुन्छ। गुन्डा होइन, म एक्लै छु दाइ, गुन्डा किन भन्नुहुन्छ भनेर मैले भने होइन, भाइ चाहे भने तँलाई रातो पुलबाट अहिले उठाइदिन्छु भनेर, म रातो पुल बस्छु भनेर भनेको थिएँ, म अहिले रातो पुल छु दाइ भनेर भनेको थिएँ उहाँलाई, चाहे भने तँलाई म रातो पुलबाट अहिले उठाइदिन्छु भनेर भन्नुहुन्छ। अनि अनि के भन्नुभयो भने, आइज इत म इटरी छु, अनि मैले के भने अरू के चाहियो इटरीको दाइ भनेर मैले इटरीको कुरा भएको थिएँ त्यतिखेर, अनि आइज इटरी अनि मलाई भिडियो पठा त्यसपछि मलाई लोकेसन पठाउँछु भने पठा भनेर भन्नु भन्नुभयो उहाँले। अनि त्यसपछि के भन्नुभयो भने, मलाई कमजोर सोचा छ कि क्या हो भनेर भन्नुभयो, अनि मैले गल्ती गरेको छु भनेर पनि भन्नुभयो, गल्ती गरेको भएदेखि मलाई ऊ भएर पढ्नै आएन म यो एकदम ऊ भयो है, केटिएम छु तैँले अहिलेसम्म के ख्यासा छ भनेर भन्नु, के फुर्ती लगाएको हो भनेर, के ख्यासा छ अहिलेसम्म भनेर भन्नुभयो, अनि के फुर्ती लगाएको हो भनेर सोध्नुभयो, अनि के नापिस अब ड्यास ड्यास यस्तो भनेर अब नराम्रो शब्द भनेर भन्नुभयो, अनि आज केटिएमबाट विराटनगर आएको छु भनेर भन्नुभयो, अनि मैले के भने भने, अनि कहिले इटली कहिले काठमाडौँ कहिले इन्डिया, अनि यस्तो न किन भन्नुहुन्छ, मैले पनि त्यतिखेर मैले नराम्रो शब्द केही भनेलाई, अनि अनि छ कि छैन आइज म देखाउँछु के गर्नुपर्ने हो, अब कटु खल चाहिँ के भनेर पनि भन्नुभयो होइन उसले। त्यसपछि यस्तो शब्दहरू पनि बोल्नुभयो होइन, इतरी छुतिर पार देखा मलाई भेटेर देखा भनेर भन्नुभयो उहाँले होइन, अनि एक्लै आउँछु मैले भनेर भने, म एक्लै आउँछु दाइ, मसँग गुन्डा सुन्डा पनि केही पनि छैन, मसँग पुलिस प्रशासन पनि छैन, म एक्लै आउँछु कहाँ हुनुहुन्छ भनेर मैले भने उसलाई होइन, अनि तेरो हुलिएर आइज न भनेर भन्नुभयो उहाँले, डराउँदिन भाइ भनेर यस्तो भन्नुहुन्छ उहाँले। अनि त्यसपछि त कहाँ बस्छस् अब त्यहीँबाट उठाइदिनु समेत भनेर भन्नुहुन्छ उहाँले है। अनि त्यसपछि तँलाई उठाउन त दुई मिनट पनि लाग्दैन, के खान्छस् तैँले के कुरा गर्छस् भनेर समेत भनेर धम्की दिनुहुन्छ उहाँले। नेपालमै छु के गर्न सकेको छैन भनेर पनि भन्छ, ए त्यस्तो पनि भन्नुहुन्छ। हजुर, अस्ति कल भएको थियो अनि कलमा चाहिँ यसले धेरै धम्काए, तपाईँलाई यसले भन्दै थियो कि अब तिमीहरू यत्रो समयसम्म चाहिँ तिमीहरू के हेरिबसेको, ए उल्टे उल्टे अझसम्म गर्नु के सकेका छ अझ के गर्छस्, अब जुनसुकै निकायमा जा कानुन प्रोसेसमा गए पनि मलाई खेच्ने केही होइन भन्ने जस्तो कुरो गरेर मेसेज गरिपठाएको थिएँ। अनि अब त्यसपछि मैले रेकर्ड गरेको छु भन्ने बित्तिकै उसले कन्ट्याक्ट दिनुभयो, त्यस त्यहाँ त्यो दिनदेखिको अहिलेसम्म छैन कि प्रकाशलाई मैले के भने भनेदेखि, अनि उसले के भन्नुभयो भनेदेखि, हो तिमी अनि धम्की दाइ कसलाई दिनुभएको दाइ धम्की यसरी किन दिनुहुन्छ भनेर मैले भने, हो तिमीलाई नै धम्की के गर्छौ घर भनेर भन्नुभयो, अनि छ हिम्मत भनेर सोध्नु भन्नुभयो उहाँले, अनि जान्छौ घर जाऊ यदि उसको घरमा पनि गयौँ हामी होइन, अनि जान्छौ घर जाऊ यदि मेरो घरकोलाई केही भयो भने तिमीलाई उठाइदिन्छु यति याद गर भनेर भन्नुभयो। अनि मैले के गर्ने त पैसा खाएर उल्टो मलाई कुट्ने मार्ने हो कि के हो दाइ भनेर भने मैले उसलाई, अनि पैसा चाहिए केस फिर्ता लिने समेत फिर्ता लिने भनेर भन्नुभयो उहाँले, अनि सन्दनको केस फिर्ता लिने भनेर पनि भन्नुभयो, जुन सन्दनलाई पनि हालेको छ त्यो केस फिर्ता लिने भनेर भन्नुभयो, अनि सन्दनभित्र हुन्जेल मसँग कुरा नगर्ने भनेर भन्नुभयो उहाँले, सन्दनभित्र थिए अनि त्यसपछि मसँग कुरा नगर भनेर भन्नुभयो। अनि त्यसपछि तिमी यस्तो बाङ्गा कुरा गर्छौ भने तिमीलाई म जहाँ बस्छौ त्यहीँबाट उठाइदिन्छु समेत भन्नुभयो, अब नराम्रो शब्दहरू पनि धेरै छन्, अब त्यो भन्ने कुरा भएन होइन, भन्न सक्ने खालको अब घर फ्यामिली हेऱ्यो भने अब त्यो भन्ने क्षमता
खालको त्यो भन्ने खालको म्यासेज पनि छैन यहाँ है. भनेपछि तपाईँहरूकै उल्टै पैसा 8-9 जना बराबर लगभग 10-11 लाख 10-11 लाख भनेपछि त्यो टर्नै भयो होइन. त्यो पैसा लिएर छ अनि फेरि उल्टै तपाईँहरूलाई नै धम्की पनि दिएछ. हजुर, दुवैजनाले क्या सम्झन पनि दिने उपन दिने तिमीहरूले यहाँ के गर्न सक्दैन. अब हामी गाउँको मान्छे भएर त त्यो भने हो कि जहाँको भयो नि नेम कानुन एउटै नेपाल हो, कानुन त सबैलाई बराबर हुन्छ. तर उनीहरूले दुइटै लिएका तिमीहरू के खाएन सक्छौ अहिलेसम्म त्यहीँ छ तिमीहरू कुकुरहरू केही गर्न सकेको छैन. भोग्दा र हिँडिरहेको छ त्यतिकै भुकेर हाम्रो मलाई हामीलाई चाहिँ भुक्छौ केही गर्न सक्दैनौ केही ख्यासिया छैन अहिलेसम्म तिमीहरू के हेरिरहेको छौ त्यहाँ काठमाडौँमा बसेर. त्यस्तोसम्म भन्छ हेर्नु न अब यसले बुझेर भने हो या नबुझी भने कुन तरिकाले उल्टै हाम्रो त्यो 10-12 लाख पैसा खाएको छ त्यही माथि उल्टै हामीलाई टचर दिएको छ हेर्नु न. त्यो टचर हामीले सहने अब हामीले घर परिवार अन्त सुनाउने कुरो भएन. घर परिवार त त्यतिकै 12-13 लाख त्यत्रो पैसा डुब्या घरमा त्यतिकै तनाव छ कति ब्याज तिर्नुपर्ने छ उल्टै हेर्नु त्यसरी तनाव उल्टै हामीलाई नै अब ब्ल्याकमेल गरेर जस्तो हेर्नु. अब हामीले त कुनै पनि प्रशासनमा हामीसँग पैसा छ त गर्ने क्षमता त छैन हामीसँग. हामी त एउटा गाउँको मान्छे एउटा गरिब दिनदुखी मान्छे त्यो कारणले गर्दा हामी अब तिमीहरू जे गर्नु छ गर अब तिमीहरूले ख्यास्न सक्ने केही पनि छैनौ जहाँ जानु छ जा भनेर भन्छ उल्टै धम्म. अब अस्ति उसको पार्टनरलाई राखेर पनि त्यो धरोटीमा छोडिसक्यो उसले तिर्ने नतिर्ने केही त्यस्तो भनेछ हामीलाई त केही पनि खबर छैन. उसले त पालिसकेको भन्ने जस्तो कुरो गर्छ होइन. अब बिगो धेरै छ तर उसले थोरै धरोटीमा पनि त त्यसरी अब उनीहरू आफ्नो आफ्नो सेटिङ अब हुन्छ नेपाल कानु नै त्यस्तो भएर हो कि के अब त हामी बुझ्न सक्छौँ. कानुन पनि त्यस्तै यस्तो टालले त लाग्छ हामी पीडित पछि चाहिँ अब उल्टै चाहिँ झन् अझै पीडित भइरहेछौँ. नेपालमा कानुन त होला नि त तर खोइ हामी त गरिब दिनदेखि होला त अहिलेसम्म कानुन जस्तो त मलाई लागेन. अहिलेसम्म खोज तलास केही पनि छैन केही पनि छैन. अब हामी रवि लामिन छैन गृहमन्त्रीको ढोका ढकढकाउन आउनुपर्ने हो कि गृह मन्त्रालय आउनुपर्ने हो कि अब फेटा बाँडेर आउनुपर्ने हो कि अब के गरेर आउनुपर्ने हो कि त्यो भनिदिनु पर्यो. अब गृहमन्त्रीहरूले पनि यसरी ख्याल गरिदिनु पर्यो. अहिले आश लाग्दो भर लाग्दो भनेको अलिकति रवि लामिन छेमेलको जिउको अलिकति आश लाग्दो भर लाग्दो अहिले मान्छे पुग्नु भएको छ. अलिकति आश त्यो त्यास पनि अहिले गुमाइदिसक्यो क्या त्यास पनि गुमिसक्यो. 5-6 महिना भइसक्यो हामी पुलिस थाना भएको अहिलेसम्म मान्छे भेटाएको छैन कहाँ जाने के गर्ने हाम्रो मान्छे छैन पहुँचवाला मान्छे छैन कहीँ पनि घर जाउँ. अब घर जाउँ भने घरको मान्छेले पैसा नपठाउँछ मरे मर माछ पाँच भन्छ कहाँ जाने दिन रात गर्न आउँछ. उनीहरूले अब दिएको पैसा फसेको सुनिसकेपछि अब उनीहरू अब जसरी हुन्छ पैसा उठाउनु छ उनीहरूलाई. अब हामीलाई पनि यहाँ अब फसेको कसरी हुन्छ कानुनी निकायमा जाँदा पनि हाम्रो त आश पनि अब केही नै छैन क्या. अब केही हुन्छ कि मिडिया मार्फत भनेर अब यसो हजुरले केही सहयोग यताउता अब यिनीहरू चाहिँ पहिल्यैदेखि नै गिरोही टोली नै हो क्या. हामीले बुझ्दाखेरि अहिले चाहिँ पहिला पनि यिनीहरूले धेरैलाई लुटे पहिला यिनीहरूले अरू हाम्रो गाउँमा अरू 2-4 जना अरू पनि छन् 4-5 जना लुट्ने अरू दोलखातिर यिनीहरू भक्तपुरतिरको अरू पनि छन् हामीलाई पनि लुटे. हामीभन्दा पछाडिको पीडितलाई पनि यिनीहरूले धेरैले लुटि लुट्छन् नि. अब यहाँ कानुनै यस्तो छ अब यिनीहरूले उल्टै हाम्रो पैसा खाएर उल्टै हामीलाई ब्ल्याकमेल गरेर दुनियाँ गर्छ. यिनीहरू सेटिङमा त्यतिकै मिलाउँछन् जे पनि पैसाको चलखेल हुँदो रहेछ भन्ने त कुरो बुझ्यो नि त सब. अब सम्बन्धित ठाउँमा पनि अब पीडित पक्षको के हो कुरा त सुन्नु पर्यो नि त्यही अनुसार बुझ्नु पर्यो. अब त्यो कुरा सुन्न नै हुँदो रहेछ क्या किन अरूबाट पनि उनीहरूले फेरि अप्लाईहरू गर्दै गरेको अथवा अरूलाई लिँदै गरेको त्यो अरू पनि छ. अरू 3 जना हामी हाम्रै भाइहरू छ हाम्रै कन्ट्याक्टको 4 जना भाइहरू छ उनीहरू पनि 3-3 लाख यो सन्दर्भको नाममा छ. अनि नगर्नु भनेर तपाईँले भन्नु भएन त हामीलाई प्रोसेसिङमै थियो अनि उनीहरूको पनि सँगै हामीभन्दा अगाडि एउटा पठायो त्यसपछि अनि हामी उसको फलोअप गऱ्यौँ. हामीभन्दा पछाडि अरू हाम्रै गाउँको दाजुभाइ अब यसमा त हुन्छ भन्ने भएर यही सन्दर्भको उसमै पछि आइयो. सुरुमा तपाईँहरूले विश्वास चाहिँ कसरी गर्नुभयो त्यो कन्सल्टेन्सी भएर गर्नुभयो अथवा पर्सनलाई विश्वास गर्नुभयो कि के हो? हामीले चाहिँ टक्कको पर्सनलाई विश्वास गरे भनौँ न अब हाम्रै गाउँ समाजको एउटै गाउँको दाईलाई उहाँकै मार्फतबाट भन्नु एकचोटि उडाएको त उडायो तर उहाँकै मार्फतबाट नाम चाहिँ आएको हो. तर हामी पनि अब ठिक छ अब कमाउनु पर्छ रमाउनु पर्छ त सबैको इच्छा हुन्छ. ट्राई गरेको थियो हामी क्रोसियाको लागि त्यो दाइलाई अनि उहाँले उडाइदिनु भयो. त्यसपछि अनि त्यही सबै कुरो विश्वासमा चले हुन्छ नि त विश्वासको आधारमा अनि ठिक छ अब हामी 5-7-8 जना ग्रुप आयौँ त्यहाँ त्यहाँ अनि उसलाई भेट्यौँ. त्यसपछि अब सबै कुराकानी भयो त्यहाँबाट अनि परमिटमै लग्छु भनेको थियो वर्क परमिटले अनि कन्सल्टेन्सीले वर्क परमिटमा काम गर्छ त त्यो कुरो हामीलाई थाहा भएन. उसले हामीलाई कन्सल्टेन्सीमा एकचोटि मात्र भेट्यो जबकि हाम्रो पासपोर्ट कलेक्ट गर्दाखेरि उसको फेरि कन्सल्टेन्सीको नाम पनि
दुई तिन महिनामा यो एक दुई वर्षमा चेन्ज भइरहेको सुरुमा थियो एकचोटि उहाँहरू जाँदाखेरि क्लियर भिजन भन्ने थियो म जाँदाखेरि सोल्युसन भन्ने थियो अहिले उहाँ अहिले यो लास्ट टाइममा चाहिँ यो ब्लु बर्ड भन्ने छ बयानमा चाहिँ ब्लु बर्ड खुलेको छ ए बयानमा चाहिँ त्यो खुलाएको छ त्यहाँ त्यो त्यो ठाउँमा अहिले पर्सेन्टेज छ कि अनि यसले त हामीलाई पनि ठग्यो अब यो हामीभन्दा अब यो हामी त हामी अब हामीले त्यतिकै यसले हेर्नु नि यति धेरै ब्ल्याकमेल गरेर हामीले केही गर्न सक्दैन भनेर ए यो अब हामी त त्यतिकै माया मार्छौँ भनेर पैसा माग्दा चाहिँ के भन्छ त उसले पैसा दिनु पर्यो अब भनेर भन्दा चाहिँ के भन्छ त अब जेसुकै अब त्यत्रो कानुनमा तैँले लगेर फसाइहालिस् अब जेसुकै अझै गर्छ उनीहरूको के भयो भने पैसा दिन्न भन्ने कुरो गर्छ तिमीहरूले के छाल्नु ठुलो गल्ती गर्यो त्यो हर म तिमीहरूलाई पैसा पनि दिन त्यो एउटा भन्ने बाटो उहाँ तिनीहरूले चाहिँ जुन हाम्रो अब यो हाम्रो ठगिने भनौँ न ठगिने हामीलाई ठग्ने दुईजना यो पर्सनहरूले अब त्यो केस गरेको भएर चाहिँ पैसा दिन्न भन्नु कति समयसम्म उहाँहरूलाई वेट गरेपछि केस गर्नुभयो पैसा दिएको कति समय वेट गरेर केस गर्नुभयो एक महिना पछाडि ठगिएको चाहिँ कति बेला महसुस भयो त तपाईँलाई हामी ठगिएछौँ भने चाहिँ कुन बेला लाग्यो एयरपोर्टमा जब चाहिँ पर्खेर बसेको थियौँ उसले आश दिएका थियो 10 बजेभित्रसम्म जसरी हुन्छ अब हामी म आउँछु भनेर अब पासपोर्ट लिएर आउँदैछु भन्ने कुरो उसले खुलाइसकेपछि हामी एयरपोर्टमा गएर बस्यौँ त्यसपछि अनि अब टाइम त बित्दै गयो 7 बज्यो 8 बज्यो उत्तिकै मन अब झन् झन् डर फिल भइरहेछ क्या अब यस्तो भनाइ त अब सुन्ने मात्र गरेको थियौँ अब आफै परिसकेपछि अनि त्यसपछि चाहिँ जति टाइम बढ्दै गयो ओहो परिन्छ कि जस्तो फिल हुने गर्दा गर्दै त्यो दिन अब 9-10 बजेर ऊ कट्यो हेर्नुहोस् है अब छैन सम्पर्कमै छैन लु अब त्यसपछि चाहिँ अनि लु अब चाहिँ हामी अब डुबेछौँ भन्ने फिल हो अनि त्यसपछि अब के लाग्थ्यो भने यो हुन्छ नि अरू दुनियाँ ठगेको दुनियाँ न्युज पनि हामीले हेरेकै हुन्थ्यौँ सुनेकै हुन्थ्यौँ क्या तर हामी नै ठगिन्छौँ भनेर हामीलाई 100% पनि थिएन एकचोटि त एकचोटि धोका दिएको यसले होइन नेपालबाट भिआपिएस गर्दा तर अब इन्डियाबाट गर्दा थ्रु पनि भिआपिएस सेन्टर पनि यसले चेन्ज गर्यो अर्को कामै गर्ने पर्सन छ भनेर यो चन्दन प्रजापतिले जुन यो प्रकाश गिरीलाई भन्यो अब चाहिँ 100% हामी फिक्सै हुन्छ भनेर त्यो सोचिरहेको थियौँ क्या तर ठगिने हो कि भन्ने पनि कहिले काहीँ चाहिँ हुन्छ नि 100% 1-2% चाहिँ ठ्याक्क लाग्थ्यो क्या झसँग हुन्थ्यो तर लास्टमा गर्दा अब त्यो एयरपोर्टबाट फर्किँदाखेरि अब पासपोर्टै हात्न छैन प्रकाश गिरीले के समेत भन्यो भनेदेखि तिमीहरू जस्तै 8-9 जना तिमीहरू जस्तै छन् अरू 8-9 जना तिनीहरूसँग पैसा तिमीहरू जसरी लिन्छु पैसा अनि तिमीहरूलाई पैसा पुर्दल गर्छु भनेर एकचोटि भन्यो अनि त्यस्तो भनिसकेपछि अनि बिचमा ऊ फेरि कन्ट्याक्टमा आउन छोड्यो अनि जग्गा त्यो भन्यो त्यसपछि अनि देखेपछि यो मान्छे एकदम खराब रहेछ त्यो कारणले गर्दा हामी जस्तै अरू पनि नडुबोस् अरूलाई जस्तै हामीले जस्तै पीडित नहोस् अरू पनि भनेर चाहिँ हामी यहाँ मिडियामा हजुरकोमा हजुर ठग्नलाई उसले के भन्नुसम्म भन्दो रहेछ भने तपाईँहरूलाई 6-7 लाख अझै थप्नु जापान पठाइदिन्छु भनेर अझ भन्नु ठगिसकेपछि पनि अब तपाईँलाई जापानको आश देखाउने अनि जापान देखाउने घरि तपाईँलाई जग्गा अब उल्टै 10 लाख थप अझै अनि जग्गा लि भन्थ्यो मेन कुरो चाहिँ के गरिदिनु पर्यो भने हाम्रो सरकारले चाहिँ हुन्छ नि यस्तो व्यक्तिहरू त हामीसँग त सबै प्रुफ छ नि त पैसा हालिदिएकोदेखि लिएर कुराकानी भएको हाम्रो सबै टर्म डकुमेन्ट छ त्यति हुँदाहुँदै पनि सरकारले यस्तो मान्छेलाई चाहिँ किन त्यत्रो त्यत्रो बिगो कति खुलाइ हुन्छ तर थोरै डिपोजिटमा धरोटीमा छुट्याइदिने केस मिलाइदिने त ऊ गर्ने तर यो हाम्रो नेपालको कानुनी कस्तो हाले भइदियो क्या यसरी त अनि यो पीडित त मरै मरै हुन्छ झन् हो क्या यति पीडित छौँ कि हामी त यो कहीँ हाम्रो नाममा एक धुर जग्गा पनि छैन हामी अलान जग्गामा बसिरहेछौँ 3 छोरी छ 1 छोरा छ सबैलाई पढाउनु लेखाउनु पर्छ एक्लै गार्जियन सबैलाई हेर्नुपर्ने कमाउने अवस्था छैन नेपालमा कहाँ जाने कसरी सबको ऋणहरू तिर्ने सरकारलाई जति भर्दा पनि 5 महिना भइसक्यो कहिले वैदेशिक रोजगार कहिले यो कानुन अनुसन्धान ब्युरोहरू कता हुन्छ यसो कुद्दै धाउँदै कहिले पानी खाएर हिँड्नु परेको छ कहिले एक छाक खाएर हिँड्नु परेको छ
त्यति गर्दा पनि न्याय पाइएन, पाएपछि अति भएपछि हामी त ठग्यौँ, अरू नठग्योस् भन्नको लागि पनि ठुलो गिरोह पहिला पनि लुटे हामी, हाम्रो एक वर्षमा त्यसको 5 करोडको ट्रान्जेक्सन छ, हामीले सबै निकालेका छौँ त्यो डिटेल सबै ब्याङ्क कतिलाई ठग्या होला यसले त यस्तो समेत भन्छ कि मैले पठाउने हुन्डीमा भनेर भन्छ म्याम, हुन्डी त नेपालमा त एलाउड छैन, यो कुरा त हामीलाई त मलाई त पछि थाहा भयो, पहिला त थाहा थिएन हुन्डी भने के हो भन्ने कुरा, अनि बुझ्दै जाँदाखेरि नेपालमा एलाउड रहेनछ हुन्डी, इलिगल रहेछ, यो कालो पैसालाई यसले सेतो पैसा नै बनाउने गर्दोरहेछ, यसले त्यस्तो समेत गर्दोरहेछ, भनेपछि कतिसम्मको चाहिँ नेपालमा त यस्तो ठाउँहरूलाई त यस्तो कानुन बनोस् कि जन्म कैद जेल सजाय गरेर सजाय दिएर थर्ड डिग्रीको टर्चर दिएर पैसा नदिन्जेलसम्म यस्तोलाई त जन्म कैद हाल्नुपर्ने हो क्या नेपाल सरकारले, के गर्नु सक्दैछ त यस्तो ठगहरूलाई, पीडितलाई चाहिँ झन् पीडित बनाउने रहेछ। ओके, के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ उहाँहरूलाई, यो भिडियो त हेर्दै हुनुहुन्छ होला उहाँहरूले होइन, कतिन्जेल चाहिँ लुकेर हिँड्ला होइन, अब एक न एक दिन त अब कसैले सहयोग गरेर हामीलाई अब ऊ मार्फत पुर्याइदिला, भोलिको दिनमा अब उसलाई कानुनले अब कतिसम्म हुन्छ हामीलाई चाहिँ सबभर न्याय चाहिँ दिनु सक्नु पर्यो, कानुनको पक्षमा अझसम्म हामी अब आश गरिरहेछौँ, अब कानुनमा हिँडिरहेछौँ, अझसम्म पनि अब सबै साथीहरू मिलेर अझसम्म बिजोकै भए पनि हामी अब कोही कसकोमा सुतेर भए पनि अब हामीले कानुनलाई अब साथ लिएर हिँडेछौँ, अब हामीलाई चाहिँ सबैले साथ सपोर्ट गरेर त्यसलाई यस्तो व्यक्तिहरूलाई चाहिँ यो सरकारले पनि अलिकति अलिक फोकस गरेर क्या हुन्छ नि, पीडित त त्यतिकै हामी पीडित हेरौँ न त्यतिकै यो उनी भइसक्यो होइन, हामी त घर फ्यामिलीबाट पनि सबैबाट टाढा भएको जस्तो भयो क्या, रगतको नाता मात्र छ तर बाबा आमा हो, अब त्यो अरू सम्बन्ध भन्ने त्यति गहिराईमा नपुग्ने त्यस्तो बनाइदियो क्या, हामीलाई त्यति विचली बनाइदियो, अहिले कमाएर कस्तो रमाउने उमेरमा यस्तो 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 व्यक्तिहरूलाई चाहिँ ठिक छ उहाँहरू जहाँ भए पनि आउनु पर्यो, सम्पर्क आउनु पर्यो, के प्रक्रिया अलिक कडा बनाइदिनु पर्यो, यस्तो व्यक्तिहरूलाई चाहिँ अब सकभर अब छिटो अब न्याय दिन सक्नु पर्यो होइन, अब हामी यस्तो व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले कडाभन्दा कडा कारवाही गरिदियोस्, हामी जस्तै अरू व्यक्ति नठगियौँ, के अरे अब यो यी दुईजना व्यक्तिलाई कसले देख्नुहुन्छ, के गर्नुहुन्छ, हामीलाई सम्पर्क अथवा गुड टिभीमा सम्पर्क गरिदिनु होला, अथवा नजिकको पुलिस चौकीमा सम्पर्क गरिदिनु होला, हाम्रो नम्बर छोडिदिन्छ, गुड टिभीको नम्बर हुन्छ, अथवा कोही पनि कोही व्यक्तिलाई हामीलाई सम्पर्क गरिदिनु होला, कोही देख्नु महानुभावहरूले, कोही देख्नु व्यक्तिहरूले, हामी जस्तै अरू पनि नठगियौँ, दाइ जहाँ हुनुहुन्छ तपाईँहरू आइदिनु होला, तपाईँहरू अब बारम्बार धम्की दिनुहुन्छ, अब तपाईँहरूको धम्कीले हामी डराउनेवाला छैनौँ, कटु खोलेर समेत देखाउँछु भनेर भन्नुहुन्छ, हामी त्यो धम्कीले अब डराउनेवाला छैनौँ, कि आएर हामीसँग मिलापत्र गर्नुहोस्, आएर भेट्नुहोस् एकचोटि, हामीसँग भेट्नुपर्ने है, के एकचोटि भेटेर गफ गर्नुहोस्, के गर्ने हो, मिल्नुपर्ने है, के गर्नुपर्ने हो, अब तपाईँहरू यस्तो बारम्बार धम्की दिने काम चाहिँ अब नगर्नुहोस्, हामी जस्तो अरू पीडितहरूलाई पनि यस्तो पीडित नबनाउनुहोस्, अब चाहिँ हामी उसको अब भनौँ तपाईँहरूको धम्कीबाट चाहिँ अब डराउनेवाला छैन, अब हामीले जति डराउनु थियो अब डराइसक्यौँ, अब हामीले कानुनी प्रोसेस यताउता सबैतिरबाट अब सबै थोक गरिसकेका छौँ, अब अझ पनि तपाईँ लुकेर चाहिँ कतिन्जेल बस्लान् र अब यति बावजुद पनि अब तपाईँहरू अब हामीसँग अब कन्ट्याक्ट हुँदैन भने अब जे हुन्छ अब त्यो पछि नै तपाईँहरूलाई थाहा होला, अझै के हुन बाँकी नै छ, अब विचार गर्नुहोला, अब कतिन्जेल चाहिँ लुकेर म बस्छु भनेर चाहिँ कदापि नसोच्नु होला, हामीले धेरै लङ टाइम विश्वास गऱ्यौँ दाइ, यो लुका छिपी खेल तपाईँले लास्टमा आएर हामीलाई सबै प्रुफ गरिदिनु भयो, यो लुका छिपी खेल खेल्नु भएको छ भने हामीलाई सबै थाहा भयो, तर यो यत्तिकै हामी त अब त्यत्तिकै नाला फालेको फोहोर जस्तो भइसक्यो, घरबाट त्यतिसम्म टेन्सन भएर हामी यहाँ त्यस्तो भइसक्यौँ, अब त्यति बावजुद पनि तपाईँले अब तपाईँहरू आएर मिलापत्र यताउति के गर्नुपर्ने गर्नुहुन्न भने तपाईँले त थर्काएको भरमा फोनमा थर्काएको भरमा हामी थर्किनेवाला छैन, हामी त यसै मरे जस्तो पनि भइसक्यौँ कि, अब घरको माया नपाएपछि अब हामी त्यतिकै मरे जस्तो भइसक्यौँ, के गर्नुपर्ने हो तपाईँहरूले आएर उ गर्नु पऱ्यो, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ कोही महानुभावहरूले देख्नु छ भने देख्नु भएको छ यताउति कहीँ सुन्नुभयो कि केही गरी फेला पार्नु हो भने यहाँ गुड न्युज टिभीमा सम्पर्क गरिदिनु होला, हाम्रो यहाँ सम्पर्क नम्बर पनि हुन्छ, त्यहाँ एकचोटि त्यति गरिदिएर हामीलाई सहयोग गरिदिनु होला, धन्यवाद। के भन्नुहुन्छ तपाईँ? म दुईजनालाई के प्रकाश गिरी र सञ्जन प्रजापतिलाई के भन्नु चाहन्छु भने तपाईँहरू जहाँसुकै लुकेर बस्नु, कानुनभन्दा बाहिर जान पाउनुहुन्न, तपाईँहरूलाई जसरी पनि कानुनले खोजेर ल्याउँछ नै,
तपाईँहरू कि त अगाडि आउनुहोस्, अब हामी घरबार भिन भइसक्यौँ हो, हामी केही सिट नलाएपछि मिडियासँग आयौँ, ठिक छ, हाम्रो सबै भनाइहरू यहाँ सबै उ भयो। अब हामीले चाहिँ भन्न खोजेको के भने हामी पनि ठग्यौँ, हामीभन्दा अगाडि उनीहरूले धेरै पनि ठग्यो, अबको पछाडि पिरियडमा चाहिँ कोही पनि नठगियोस्, कोही पनि नलुटियोस्, यस्तो उल्टै लुटेर यो थर्को उल्टै थर्काएर त्यो उसले थर्काएको भरमा थर्केर हिँड्नुपर्ने त्यो कसैले पनि नहोस्, यही भन्न चाहन्छु यो सबै यो मिडियाकर्मीहरूको मार्फत। यो मान्छे दुईजना, यो प्रकाश गिरी प्लस यो सन्दन गिरी, सन्दन प्रजापति भन्ने मान्छे, यिनीहरू राष्ट्रिय फटा हुन्, यिनीहरूदेखि सबैजना सतर्क रहनु होला, यो न्युजलाई सबैले एकचोटि टाइम मिलाएर एकचोटि हेरिदिनु होला। तर उहाँ तपाईँहरूको लागि पनि हो, हामी त डुब्यौँ, तपाईँहरूको लागि पनि भोलिको दिनमा धेरै सपोर्ट हुनसक्छ। हस् धन्यवाद।